एनाटोमी अफ नोजको पार्ट 2 हो। यसमा अगाडि हामीले चाहिँ एनाटोमी अफ नोजमा एक्सटर्नल नोजको एनाटोमी प्लस त्यसपछि लेटरल वाल अफ नोजको एनाटोमी। अब चाहिँ हामी सेप्टम पढ्छौँ। यसमा सेप्टमको एनाटोमी पढ्छौँ। सो इन द सेप्टम एनाटोमी फर्स्ट लेट्स स्टार्ट है। सेप्टम चाहिँ केले बनाउँछ भनेर नर्मली सेप्टम भन्दै गर्दाखेरि हामीलाई चाहिँ सेप्टम चाहिँ पुरै कार्टिलेजिनस स्ट्रक्चर हो जस्तो लाग्छ, बट देन त्यो रङ हो। सेप्टम भनेको कार्टिलेजिनस प्लस बोनी स्ट्रक्चर्सले बनेको छ। त्यसमा पनि मोस्ट कमनली चाहिँ बोनी स्ट्रक्चरले बनेको हुन्छ। दिस इज द सेप्टम्स, जसको इन्फेरियर पार्ट चाहिँ म्याक्जिलाको क्रेस्ट प्लस प्यालेटाइनको क्रेस्टले बनाएको हुन्छ भने जुन यहाँनिर अगाडि हाम्रो सानो स्ट्रक्चर्स हुन्छ, कार्टिलेजिनस स्ट्रक्चर्स हुन्छ, त्यो चाहिँ कोलुमेला हो। अनि यो कोलुमेलादेखि बिचमा एउटा मेम्ब्रेनस हुन्छ, हामीले आफैले नोजमा छाम्न पनि सक्छौँ होइन। त्यो चाहिँ मेम्ब्रेनस सेप्टम भन्छ। अनि त्यहाँदेखि माथिको जुन एरिया छ सबैलाई सेप्टम प्रपर भन्छ, जसमा यो एन्टियर 1/3 अफ लाइक सेप्टम छ नि, त्यो चाहिँ कार्टिलेजले बनेको हुन्छ नि, बाँकी सबै बोनीले बनेको हुन्छ। यो चाहिँ हेर्ने त क्वाड्रेङ्गुलर खाले छ नि त, सो यसलाई चाहिँ क्वाड्रेङ्गुलर कार्टिलेज पनि भन्छौँ। अनि दिस इज द पर्पेन्डिकुलर प्लेट अफ द इथमोइड होइन। एन्ड यो सानो छ नि, यो नेजल स्पाइन अफ द फ्रन्टल बोन भन्छौँ। एन्ड देन यो स्पेनोइड साइनसबाट सानो यो प्रोट्रुडिङ मास आइरहेको छ, यसलाई चाहिँ रोस्ट्रम अफ सेप्टम भन्छ। सो यो एज अ होल पार्टलाई चाहिँ सेप्टम बनाउने रहेछ। एन्ड दिस इज द भोमरले चाहिँ सपोर्ट गर्दो रहेछ यो सेप्टमलाई। सो सेप्टममा चाहिँ कुनै पनि डिफर्मिटिज आयो भने मोस्ट कमन डिफर्मिटिज आउने भनेको डिभिएटेड नेजल सेप्टम। डिभिएटेड नेजल सेप्टमको मोस्ट कमन कज भनेको बर्थ ट्रमा। पहिला सुरुमा चाहिँ स्कट ब्राउनमा 58% बर्थ ट्रमा, लाइक 58% चाइल्डमा चाहिँ बर्थ ट्रमा हुनसक्थ्यो अनि डिएनएस हुनसक्थ्यो भनेर लेख्छ भने अहिले 1 to 80%मा हुनसक्छ। अरू कजेस भनेको ट्रमाले गर्दाखेरि अनि डेभलपमेन्टल इररले गर्दा पनि डेभिएटेड नेजल सेप्टम्स हुन्छ। इफ डेभिएटेड नेजल सेप्टम्स हेर्ने त 80% पिपललाई हुने रहेछ होइन। सो एभ्री सर्जरीलाई हामीले एभ्री यो कन्डिसनलाई अपरेसन गऱ्यौँ भने मोस्ट कमन सर्जरी भनेकै यही हुन्छ नि होइन। सो हामीले डिभिएटेड नेजल सेप्टम सिम्प्टोमेटिकवाला मात्रै ट्रिटमेन्ट गर्छौँ, असिम्प्टोमेटिकवालालाई हामी खासै गर्दैनौँ। सिम्प्टम्स आयो भने के हुन्छ त, यो लेटरल वालको बल्ज हुने हो नि त, यो बल्ज भएर चाहिँ हाम्रो नोजलाई अब्स्ट्रक्ट गर्न सक्छ, नेजल अब्स्ट्रक्सन गराउन सक्छ। प्लस यो बल्ज भएर जुन हाम्रो मिडल मिएटसको ओपनिङहरू छ नि, यो ओपनिङहरू चाहिँ मजाले यहाँ खुल्न नपाएर रिकरेन्ट साइनसाइटिस हुनसक्छ। अथवा चाइल्डमा त के हुन्छ त, अस्ट्रेसन ट्युब एकदम छोटो हुन्छ, नेजल अब्स्ट्रक्सन्स भइसकेपछि जति पनि नेजल सेक्रेसन छ त्यो कानमा गएर रिकरेन्ट एक्युट ओटाइटिस मिडिया पनि गराउन सक्छ। प्लस हेडेक गराउन सक्छ। यो डिएनएसमा हेडेक दुईवटा खाले हुन्छ, कि त रिकरेन्ट साइनसाइटिस भएर हुन्छ अनि अर्को चाहिँ स्लडर्स न्युरेल्जिया भएर हुन्छ। स्लडर्स न्युरेल्जिया भनेको लेटरल वालमा चाहिँ यस्तो सार्प स्पर हुन्छ अनि त्यसले चाहिँ ब्लक गरेर स्लडर्स न्युरेल्जिया गराउन सक्छ। नेक्स्ट भनेको अब जस्तै कुनै एउटा हाम्रो लाइक ब्लक छ अरे होइन, ब्लक भएपछि होइन त मोर फोर्सले एयर जानु पऱ्यो, मोर प्रेसर्सले जानु पऱ्यो। यो प्रेसर्सले गर्दाखेरि हाम्रो म्युकोजा चाहिँ वर्ड अफ टियर अफ हुनसक्छ, जसको कारणले गर्दाखेरि रिपिटेटिभ एपिस्ट्याक्सिस पनि देख्न सक्छ यो पेसेन्टमा। अनि अर्को भनेको याद गर्ने है, अब जस्तै हाम्रो यो पेसेन्टको चाहिँ एउटा नोज चाहिँ यहाँनिर चाहिँ हाम्रो डिभिएटेड नेजल सेप्टम छ अरे होइन। अब यहाँबाट त्यो भयो भने त एउटा साइडबाट त फेरि म नोज बनाउँछु। सो यहाँ डिभिएटेड नेजल सेप्टम छ अरे, यहाँबाट मजाले के गरेन त एयर फ्लो भएन, फ्लो नभइसकेपछि अटोमेटिकली यो मोर रुमी एरियाबाट फ्लो हुन्छ। मोर रुमी एरियाबाट फ्लो हुँदै क्रममा गर्दाखेरि यहाँनिर भएको जुन टर्बिनेट छ, लेट्स से सपोज इन्फेरियर टर्बिनेट्सको त वर्क प्रेसर बेसी भयो, वर्कलोड बेसी हुने बित्तिकै यहाँ भएको म्युकोजाहरूले बेसी काम गर्ने बित्तिकै म्युकोजल हाइपरट्रोफी भयो। म्युकोजल हाइपरट्रोफी भएपछि अब होल टर्बिनेट्सको हाइपरट्रोफी भयो होइन, हाइपरट्रोफी अफ इन्फेरियर टर्बिनेट्स भयो, जसको कारणले गर्दाखेरि नेजल अब्स्ट्रक्सन्स भयो क्या। फेरि सुरुमा एउटा साइडमा डिएनएस थियो अनि अर्को साइडमा पनि नेजल अब्स्ट्रक्सन भयो, त्यसलाई नै हामीले प्याराडक्सिकल नेजल अब्स्ट्रक्सन्स भन्छौँ। अर्को लाइक सिम्टम्स चाहिँ छैन भने पनि कसैलाई कस्मेटिक डिफर्मिटी लाग्यो भने पनि हामीले यो लाइक सर्जरी गर्नुपर्छ। के को लागि? डेभिएटेड नेजल सेप्टमको लागि। डायग्नोज कसरी गर्ने त, सुरुमा चाहिँ हामीले एउटा थुडिकम भन्ने हुन्छ क्या, एउटा नाकलाई चाहिँ यस्तो माथि उचालेर हामीले हेर्ने यो सेप्टम चाहिँ अलाइन छ कि नै, सिधा छ कि नै भनेर। अर्को कोल स्प्याचुला टेस्ट, त्यसमा चाहिँ हामीले टङ डिप्रेसर लिन्छौँ अनि यहाँनिर सास फेर्न लाउँछौँ अनि यो सासमा यहाँ मिस्ट जम्मा हुन्छ नि, यहाँ फगी जस्तो एपियरेन्स, यो फगीहरू चाहिँ कुन साइड अब्स्ट्रक्टेड कुन साइड नअब्स्ट्रक्टेड भनेर हेर्न सक्छौँ होइन। तर नर्मली चाहिँ कस्तो हुन्छ भने हाम्रो नाक चाहिँ म्याक्सिमम टाइम दुईवटा नाक एकैचोटि काम गरेर हुँदैन, नेजल साइकल हुन्छ क्या नाकको पनि। भन्नुको मतलब एउटा नाक 2.5 to 4 आवर्स काम गर्छ अनि अर्को चाहिँ 2. लाइक अनि अर्को त्यसपछि अर्को काम गर्छ। सो
यो जुन साइकल छ नि होइन, चेन्ज भएको साइकल छ नि, यो चेन्ज भएको साइकलले गर्दाखेरि त जुन मिस्ड अपियरेन्स छ नि, मिस्ड अपियरेन्स त सानो ठुलो हुने भयो, अनि त्यसले गर्दाखेरि फल्स टेस्ट पनि आउनसक्छ। त्यसको लागि चाहिँ हामीले अलिकति हुनुपर्छ। अनि अब नेजल अब्स्ट्रक्सन भयो अरे, नेजल अब्स्ट्रक्सन कुड बी ड्यु टु दिस डिएनएस अर कुड बी ड्यु टु द नेजल भल्भ एरियाको सानो भएर इन्फेरियर टर्बिनेट्सको हाइपोट्रोफी भएर पनि होइन। त्यो फिगर आउट गर्नको लागि चाहिँ हामीले कटल्स टेस्ट गर्छौँ। कटल्स टेस्ट भनिहालेँ, हामीले आफ्नो यो नेजल एरिया जुन इन्टरनल नेजल भल्भ छ नि, इन्टरनल नेजल भल्भलाई चाहिँ ल्याटरली र अपवर्डली पुस गर्छौँ। अनि सजिलो भयो भने चाहिँ यो एरियाको त्यति बेला त्यो गरेपछि नाकमा सास फेर्न सजिलो भयो भने यो नेजल भ्याल्भ एरियाको अब्स्ट्रक्सन हो भन्ने बुझ्छौँ। अनि अब जस्तै डिएनएस भएपछि यसको म्यानेजमेन्ट भनेको त सर्जरी नै होइन, सेप्टल सर्जरी हो। यसको इन्डिकेसन चाहिँ हामीले 17 इयर्स पछिको मात्रै सेप्टल सर्जरी गर्नुपर्छ। किन अगाडिको नगर्ने भन्दाखेरि सेकेन्ड ओसिफिकेसन्स कम्प्लिटै भएको हुँदैन। सो हामीले त्यति बेला सर्जरी गर्ने भने पछि ओसिफिकेसन्स भएपछि फेरि सेम प्रब्लम आउनसक्छ। इफ कसैमा एकदम प्रमिनेन्ट डिएनएस छ भने चाहिँ त्यति बेला हामीले अगाडि नै सर्जरी गर्नुपर्ने हुन्छ। 17 इयर्सभन्दा अगाडि त्यो चाहिँ प्रपरली रुल आउट गर्नुपर्ने हुन्छ। अनि सर्जरी चाहिँ मेनली लोकल एनेस्थेसियाको अन्डरमा गर्छौँ। सर्जरी चाहिँ मेनली सेप्टममा 3वटा खाले हुन्छ होइन, मेनली चाहिँ 2टा खाले हुन्छ। एउटा चाहिँ सबम्युकोजल रिसेक्सन्स, अर्को चाहिँ सेप्टोप्लास्टी। सेप्टोप्लास्टीमा पनि एउटा चाहिँ नर्मल अनि अर्को हामीले गर्ने भनेको इन्डोस्कोपी सेप्टोप्लास्टी हो। सबम्युकोजल रिट्र्याक्सनमा चाहिँ के गर्छौँ भने हाम्रो सेप्टम छ नि होइन, यो सेप्टमको वरिपरि त यो सेप्टम त कार्टिलेज हो, अनि पेरिकन्ड्रियल म्युकोस अनि पेरिकन्ड्रियमको लेयर हुन्छ। यो दुइटै फ्ल्याप रेज गरेर हामीले सेप्टमलाई चाहिँ एल सेपमा काटिदिन्छौँ कि। अनि एल सेपमा काट्ने बित्तिकै सेप्टमको काम भनेको त सपोर्ट प्रोभाइड गर्ने हो नि त। हाम्रोमा सपोर्ट नभएपछि स्याडल नोज हुनसक्छ, अनि यो चाहिँ हामीले लेटली गर्दैनौँ। अनि यसको लागि इन्सिजन चाहिँ किलियन्स इन्सिजन दिन्छौँ। यसले चाहिँ होल पार्ट अफ सेप्टमलाई किल गर्ने भएको हुनाले किलियन्स इन्सिजन भनेर याद गर्ने। तर सेप्टोप्लास्टीमा के हुन्छ, हामीले एउटा साइड अफ जुन यो फ्ल्याप छ, एउटा साइड अफ फ्ल्याप मात्रै रेज गर्छौँ, अनि जुन पार्ट अफ बल्ज हो त्यो मात्रै निकाल्छौँ। इन्डोस्कोपमा चाहिँ अझ भनौँ एउटा कम्प्लिट साइड पनि हामीले रेज गर्दैनौँ। त्यसमा चाहिँ जुन साइडमा बल्ज भएको त्यसको ठ्याक्कै एन्टायर साइड अफ फ्ल्याप मात्रै रेज गरेर गर्छौँ। सो दिस है यो हाम्रो यो पार्ट निकाल्यौँ नि होइन, हामीले यसलाई चाहिँ एल सेप भन्छ क्या। एल सेप यो चाहिँ एसएमआरमा हुन्छ। अनि इन्सिजन चाहिँ एसएमआरमा हामीले यसरी जुन पार्ट निकाल्नु पर्ने हो त्यहाँ इन्सिजन दिएर यसरी निकाल्छौँ, त्यसलाई किलियन्स इन्सिजन भयो। अनि अर्को सेप्टोप्लास्टीमा चाहिँ हामीले यो हाम्रो जुन कार्टिलेज छ नि, यो के भन्छ एलआर कार्टिलेजको एकदम लोवर मोस्ट बर्डरमा दिन्छौँ, त्यसलाई चाहिँ हिमो ट्रान्जिसन इन्सिजन अथवा फ्रियर्स इन्सिजन पनि भन्छौँ है। सो यो जुन एलिभेट गर्छौँ हामीले पेरिकन्ड्रियल लेयर एलिभेट गर्छौँ, यो म्युकस पेरिकन्ड्रियल लेयर त्यसको एलिभेट गर्ने काम चाहिँ फ्रियर्स एलिभेटरले गर्छौँ। कम्प्लिकेसन्सहरू के हुनसक्छ, सबसे सुरुमा त सेप्टल हेमाटोमा हुनसक्छ है। सेप्टल हेमाटोमा भएरको यहाँनिर ब्लड जम्मा भएर ब्लडले चाहिँ वरिपरिको भेसल्सलाई कम्प्रेस गरेर अनि सेप्टममा इनफ ब्लड सप्लाई नपुगेर सेप्टलको नेक्रोसिस हुनसक्छ। सो यो सेप्टल हेमाटोमा भयो भने यो इमर्जेन्सी कन्डिसन हो, 48 आवर्सभित्रमा सर्जरी गरिसक्नुपर्छ। अनि अर्को भनेको चाहिँ पर्फोरेसन्स अफ सेप्टमको पर्फोरेसन्स हुन्छ। सेप्टमको पर्फोरेसनको मोस्ट कमन कज भनेको चाहिँ सर्जरी त हुने भइहाल्यो होइन। सर्जरी भन्दा बाहेक चाहिँ ग्रानुलोमेटस कन्डिसन छ, कुनै पेसेन्टमा चाहिँ कुनै पनि सर्जरीको हिस्ट्री छैन अनि उसको चाहिँ सेप्टम पर्फोरेसन छ भने हामीले उसमा चाहिँ ग्रानुलोमेटस कन्डिसन रुल आउट गर्नुपर्छ। ग्रानुलोमेटस कन्डिसनमा चाहिँ बोनी पर्फोरेसन्स र कार्टिलेजिनस, बोनी पर्फोरेसन चाहिँ मोर कमनली चाहिँ सिफिलिस र ग्रानुलोमेटस पोलिएन्जाइटिसमा हुन्छ, यो भनेको वेगनर्स हो होइन। अनि कार्टिलेजिनसमा चाहिँ कार्टिलेजिनस चाहिँ सबै ग्रानुलोमेटस कन्डिसनमा हुनसक्छ है। सो मोस्ट कमन नभनौँ कजेस द पर्फोरेसन सेप्टम कुड बी ड्यु टु द ट्युमर्सले पनि हुनसक्छ, ट्रमाले पनि हुनसक्छ, ग्रानुलोमेटस कन्डिसनले पनि हुनसक्छ, अनि नेजल मियासिसले हुनसक्छ। नेजल मियासिस भनेको हाम्रो नोजमा इन्फेक्सन्स भइसकेपछि त्यहाँनिर चाहिँ म्यागट्सहरू फर्म हुन्छ, त्यो म्यागट्सले चाहिँ बिस्तारै सेप्टम खान्छ होइन। अनि फरेन बडीले गर्दा पनि हुनसक्छ, फर इक्जाम्पल ब्याट्री होइन। इफ फरेन बडी चाहिँ हामीले लङ्गो पिरियडसम्म निकालिनौँ भने चाहिँ त्यहाँ गएर क्याल्सियम चाहिँ यसरी कभर गर्छ। त्यो क्याल्सियम कभर गरेपछि हामीले त्यो टर्मलाई त्यो कन्डिसनलाई चाहिँ हामीले राइनोलिथ भनेर भन्छौँ। अनि अरू कज भनेको ड्रग्स हेर्ने है, नेजल डिकन्जेस्टेन्ट भनेको हामीले ब्लड सप्लाई त्यहाँ डिकन्जेस्टेड गरिरहेछौँ होइन। सो डिकन्जेस्टेड प्रोलङ भयो भने पनि नेजल सेप्टमलाई त ब्लड सप्लाईबाट डिप्राइभ भयो भनेपछि नेक्रोसिस भएर नेजल पर्फोरेसन्स हुनसक्छ। अर नेजल स्टेरोइड युज गरेर पनि हुनसक्छ, अर कोकेन युज गर्दाखेरि, कोकेन भनेको भेजो कन्स्ट्रक्टर हो नि त। सो भेजो कन्स्ट्रक्टर युज गर्दाखेरि पनि हाम्रो
नेजल सेप्टममा ब्लड सप्लाई नपुगेर सेप्टल नेक्रोसिस हुनसक्छ। म्यानेजमेन्ट नेजल मियासिसको के गर्दा सुरुमै सर्जरी गर्ने होइन, सर्जरी गऱ्यौँ भने हामीले यो सेप्टमहरू चाहिँ मिएटसभित्र लुक्न सक्छ, फेरि रिकरेन्ट इन्फेक्सन हुनसक्छ। त्यही भएर चाहिँ हाम्रो मेन फोकस भनेको सुरुमा यसलाई म्यागोटलाई मार्नको लागि क्लोरोफर्म वाटर प्लस टर्पेन्टाइन ओइल दिन्छौँ, अनि नेजल डुसिङ दिन्छौँ। नेजल डुसिङ भनेको चाहिँ भित्र फोर्सफुली वाटर हालेर त्यसलाई पुस्ट आउट गर्ने हो होइन, जस्तो फ्लसिङ काइन्ड अफ क्या। अनि अब जस्तै कुनै फरेन बडी लिएर चाइल्ड आयो, नबोल्ने चाइल्ड आएर होइन, अनि उसको नोजमा फरेन बडी छ भने हामीले कति बेला सस्पेक्ट गर्ने भन्दा हिस्ट्री लिँदाखेरि कुनै पनि चाइल्डको चाहिँ युरिनेटल नेजल डिस्चार्ज छ, त्यसमा पनि फाउल स्मेलिङ छ भने त्यति बेला अब उसको नाकमा पक्कै कुनै फरेन बडी अड्केको होला भनेर हामीले सस्पेक्ट गर्न सक्छौँ, किनकि चाइल्डमा नर्मली भयो भने चाहिँ बाइलेटरल नेजल डिस्चार्ज हुन्छ। यी फरेन बडी भित्र फेरि लङ टाइमसम्म स्टे गर्यो भने त्यसले राइनोलिथ बनाउँछ भइहाल्यो। अनि इन्स्ट्रुमेन्ट चाहिँ यो फरेन बडी निकाल्ने चाहिँ एस्टिचेन ट्युब क्याथेटरले हामीले निकाल्न सक्छौँ। सेप्टल पर्फोरेसन्सको म्यानेजमेन्ट भनेको चाहिँ नर्मली चाहिँ सिम्टम्स कस्तो हुन्छ, पर्फोरेसन्स भयो भने सास फेरेपछि यहाँनिर सानो दुलो भएको छ नि त, सो यहाँबाट एयर पास हुँदाखेरि विस्लिङ साउन्ड हुनसक्छ अनि क्रस्टिङ पनि हुनसक्छ। सो यसको मेन म्यानेजमेन्ट भनेको चाहिँ लुब्रिकेट्स दिने, अनि नेजल बटम यस्तो बटम जस्तो हुन्छ त्यो दुलोमा बटम लगाइदिने, एन्ड देन सर्जिकल रिपेयर गर्ने। इफ ठुलो पर्फोरेसन छ भने फ्ल्यापले सर्जिकल रिपेयर गर्ने। अब हामी रुफ अफ द नोजको बारेमा पढ्यौँ। मेनली रुफ अफ द नोज चाहिँ मिडियली चाहिँ क्रिबिफर्म प्लेटले बनाउँछ होइन, तर एन्टेरियरली चाहिँ फ्रन्टल बोन अनि पोस्टरली चाहिँ स्फेनेट बोनले बनाउँछ। याद गर्ने होइन, यो क्रिबिफर्म प्लेट चाहिँ यसरी यु सेपवाला हुन्छ क्या, फोस्सा हुन्छ क्या यहाँनिर, अनि यो चाहिँ मोस्ट कमन चान्स हुन्छ इन्जर्ड हुने। अनि यो तलको पार्टलाई चाहिँ मिडल लेमिला भन्छ, साइडको पार्टलाई चाहिँ लेटरल लेमिला भन्छ। यो चाहिँ थिकेन्ड पार्ट हो होइन, फोबिया इथमोइडिसले भनेको हुन्छ। सो अल्फेक्ट्री फोस्सा भन्छ जुन यो भित्रको गहिरो पार्टलाई। यो अल्फेक्ट्री फोस्सा चाहिँ डिफ्रेन्ट पिपलमा डिफ्रेन्ट डेप्थको हुन्छ। टाइप 1, टाइप 2, टाइप 3 हुन्छ। डेप्थको चाहिँ 1 to 3 mm छ भने टाइप 1 भयो, टाइप 2 भनेको 4 to 7 mm, टाइप 3 भनेको 8 to 16 mm होइन। डेन्जर एरिया अफ नोज भनेको अब सिएसएफ राइनोरिया, यो लेटरल एरिया चाहिँ एकदम थिन हुन्छ क्या, अनि यो लेटरल एरियामा त पेपर प्यापिरेसी पनि हुन्छ नि त, क्रिबिफर्म प्यापिरेसी एकदम थिन एरिया हुन्छ। सो यहाँबाट चाहिँ सिएसएफहरू लिक्ड हुने चान्सेस हुन्छ, सिएसएफ राइनोरिया हुने चान्सेस हुन्छ। प्लस इन्फेक्सन्स इन्ट्राक्रेनियली छ भने क्रिबिफर्म प्लेटको थ्रुबाट फैलिने चान्सेस हुन्छ। फ्लोर अफ द नोजको बारेमा कुरा गरौँ। फ्लोर अफ द नोज चाहिँ एन्टेरियर चाहिँ प्यालेटाइनले बनाएको हुन्छ, सो पोस्टेरियरली चाहिँ एन्टेरियर चाहिँ म्याक्जिलाको प्यालेटाइन प्रोसेसले बनाएको हुन्छ भने पोस्टेरियरली चाहिँ हरिजन्टल प्रोसेस अफ द प्यालेटाइनले बनाएको हुन्छ। थ्याङ्क यू।